Hello guys, macam mana sahaja tu, hantar garde, kan macam jalan tu, ya, ek garde pergi ke jalan tu, 10 minit tu, ane dia pergi jalan, cuit guys mah, kan, janja, kerja sambil ni, station mah, hari station mana ni? गर्वको त्यही 10 मिनट जति लाग्छ यहाँ आउन एउटा पार्क छ त्यसरी आएन एउटा मेन खान्थ्यो खान्थ्यो सामना रोपिने पसल हो सस्तै हुन्छ यहाँ चढेर माथि जाँदैछु ठिकै त्यसै गरेर आएर ट्रेन म चाहिँ फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरमा जाँदैछु माथि ल्याइसक्यो अब म चाहिँ टिकट काट्न जान लागिरहेको छु टिकट यस्तो हुन्छ कि ट्रेन चाहिँ 6:21 मात्रै छुट्छ यहाँ म चाहिँ आज अलिक छिटिरहेको छु ल अहिले हेर्नु त टिकट काट्ने ठाउँ मलाई चाहिँ के अरे जापान यसो मिनी मैले चाहिँ के अरे मैले जापान आउँदैन नि त मैले त्यो भएर इङ्ग्लिसमा काटिसकेँ 270 रे यहाँबाट चाहिँ पैसा हाल्ने टिकट आइसक्यो पैसा नि हाल्ने ल अहिले गएपछि त्यस्तो गर्नुपर्छ ट्विट गरेपछि भयो अनि एउटा चाहिँ त नहा एयरपोर्टतिर जाने तर म यता माथि ती समिने काम गर्नु चाहिँ माथि हो त्यही भएर चाहिँ लेफ्टबाट माथि जाँदैछु रेलवे स्टेसन आइसक्यो ठिकै यहाँ वेटिङ गर्नुपर्छ 6:21 हो यता एउटा रेलको टिकमा रेल आयो रेल आयो यता घर गाई म झरेर काममा जाने बाटो हिँड्दैछु यहाँबाट चाहिँ ठ्याक्कै छिटो छिटो हिँड्यो भने पन्ध्र होइन छिटो छिटो हिँड्यो भने 12:13 मिनट 15 मिनट जति लाग्छ बिहान त त्यसै गाह्रो हुनु त्यही नि म त सक्दिनँ हिँड्न लाइट छ
Okay.